एकदमै मिस भयो फ्यामिली। धेरै रोएँ, बाथरुममा गएर रोएँ। त्यही त हो नि, रुनु मन लागिहाल्छ होइन। त्यही पनि बिरामी भएको बेलामा परिवार सम्झिएपछि त यति नमजा लाग्दो रहेछ विदेशमा, त्यो पनि यस्तो ठाउँमा, एपिसेन्टर भएको ठाउँमा, जो मान्छे जहाँ दिनको 2000 2500 मरिरहेको हस्पिटल यही पर छ, 2-3-4 ब्लक अगाडि मात्रै छ। अनि धेरै गाह्रो भएको थियो बाबु। हामी नेपालीहरू कस्तो स्वभावको हुन्छौँ भने हेपा प्रवृत्तिको के, अब हेप्ने, एकले अर्कालाई हेप्ने। अब सानो यो अब अलिकति गरिब छ भने धनीले त्यसलाई हेप्ने, जस्तै काम गर्न राखेको घरको मान्छेलाई मालिकले हेप्ने होइन। जसको पावर छ त्यो ठुलो भयो, जसको पावर छैन केही पनि छैन। अनि जसको पैसा छ त्यो मान्छे ठुलो भयो, जो अलिक गरिब छ, जो अलिकति निमुखा वर्गहरू छ त्यसलाई हेप्ने। यो हेपा एकदमै हेपा। जस्तै अब दलितै भए पनि अहिलेको सिचुएसनमा जोसँग एकदमै धन छ, प्रशस्त, फर इक्जाम्पल त्यो नवराज भाइ एकदमै भयङ्कर ठुलो खानदानको हुन्थ्यो भने सायद उनीहरूले पनि, केटीहरूले पनि एक्सेप्ट गर्थ्यो होला। यो एउटा अहिलेको यो माहौल यो यतिसम्म घट्ने थिएन होला, जहाँसम्म मलाई लाग्छ, मेरो विचार। अब जबसम्म एकले अर्कालाई हेप्ने प्रचलन हुँदैन, जबसम्म त पनि एउटै हो, म पनि एउटै हो, हामी सबैजना जति पनि हामी मानव जाति एउटै हो भन्ने मानसिकता मान्छेहरूको मनमा पलाउँदैन, तबसम्म चाहिँ यो विभेद भन्ने चिज चाहिँ जान्छ जस्तो चाहिँ मलाई लाग्दैन बाबु। ए नखाऊ भन्यो मन लाग्दा खाइने, खाएपछि रमाइलो चाहिने, तुम्बा पिएपछि प्यासी ज्यानै रसायो, तुम्बा पिएपछि मनै चञ्चल बनायो, मायाले माया दिएपछि। laligulaas.com सबै खबर सबैका लागि। नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com मा। लालीगुराँस.com को साथमा म कमल सरगम छु। मैले केही दिनदेखि समसामयिक विषयमा कलाकारहरूसँगको विशेष कुराकानी प्रस्तुत गरिराखेको छु। कहिले स्वदेशको, कहिले प्रदेशका कलाकारहरूसँग कुराकानी गरिराखेको छु। आज पनि एकजना त्यस्तै गायिका हाम्रो बिचमा हुनुहुन्छ जुन हाइलाइट्स हेरेर पनि तपाईँले धेरै कुरा थाहा पाइसक्नुभयो। हाल अमेरिका बस्दै आइराख्नु भएको र अमेरिकामा यति बेला विकराल रूप लिइराखेको छ कोरोनाले। यही विषयमा पनि आज म धेरै कुराकानी गर्छु, सँगै उहाँको त्यहाँको अवस्थासँग पनि केन्द्रित रहन्छु। र आज चाहिँ म विशेष गरी लोकगायिका सङ्गीता थापा मगरसँग चाहिँ यो अहिले जुन रूपमा सामाजिक सञ्जालहरूमा आइराखेको चाहिँ विभेदको विषयमा पनि थोरै कुराकानी गर्छु। र यो अलिकति बढी जसो चाहिँ जनजाति र यो अलिकति दलित वर्गहरूलाई चाहिँ लक्षित गरेर अलिकति सामाजिक सञ्जालमा भएको गतिविधिसँग पनि केन्द्रित रहन्छु। र यति बेला मसँग गायिका, हामीसँग प्रत्यक्ष रूपमा लोकप्रिय गायिका सङ्गीता थापा मगर हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छु। दिदी स्वागत छ। नमस्कार हजुरलाई। नमस्ते, सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। के छ अहिले त्यहाँको बसोबास कस्तो हुँदैछ? विशेषतः यो लकडाउन लगभग 2-3 महिना भइसक्यो अमेरिकामा पनि, कसरी बित्दैछ दिन? सुरुमा त एकदमै तनावग्रस्त थियो। अब अहिले चाहिँ सबै कुराहरू सामान्य हुँदै आइरहेछ भाइ। पहिला जस्तो एकदमै धेरै महामारी पनि छैन, स्पेसली न्युयोर्कमा चाहिँ कन्ट्रोल भइरहेछ। त्यो कारणले पनि हजुर, अब पहिला घरभित्रको भित्र भइन्थ्यो, अब अहिले सामान्य साँझ बेलुका हामी हिँडडुल गर्ने त्यो खालको एउटा माहौल बनिसकेको छ। अब म थोरै प्रसङ्ग तर्फ डोराइहालौँ। जस्तो तपाईँहरू बस्नु भएको ठाउँ पनि यति बेला अलिकति यो जातीय द्वन्द्वभित्र मुछिएको छ। केही दिन अगाडि एक नागरिकमाथि, काला जाति भनौँ न होइन, काला जाति नागरिकमाथि भएको त्यो आक्रमणले चाहिँ अहिले त्यहाँ द्वन्द्व सिर्जना भएको छ। त्योसँगै नेपालमा पनि एक खालको द्वन्द्व सिर्जना भइरहेछ जातीयताको विषयमा, विभिन्न विषयमा। तपाईँले त्यहाँबाट चाहिँ कसरी निहाल्नु भएको छ त्यो विषयलाई? यसलाई चाहिँ म मेरो आफ्नो व्यक्तिगत धारणा, किनभने धेरै व्यक्तिहरूको धेरै फरक फरक विचार हुन्छ। मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ यो अहिले यहाँ नेपालमा जुन घटना घट्यो त्यो त हाम्रो नेपालमा त भइ नै रह हुन्छ। यहाँ चाहिँ विशेष मान्छेहरू फुर्सदमा भए अलिकति त्यो कारणले पनि हो जस्तो लाग्छ। पहिला पनि मान्छे त यहाँ मारेको हो पुलिसले त्यसरी नै, तर यस्तो धेरै आन्दोलन हुने, तोडफोड हुने, लुटपाट हुने त्यस्तो भएको थिएन। अब अहिले चाहिँ अब
सायद त्यही कारणले मान्छे फुर्सदमा छ, फुर्सदमा भएपछि दिमाग भ्रष्ट हुन्छ नि, जुन त्यो खालको हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब त्यो आन्दोलन अब उनीहरूलाई न्याय चाहिएको भन्दा पनि यहाँ त ठुल्ठुलो स्टोरहरू फोड्ने लुट्ने भइरहेछ क्या विशेष गरी। अब नेपालमा भएको त्यो जुन घटना घट्यो त्यो एकदमै नराम्रो, एकदमै एकदमै त्यस्तो घटना अब कहिले पनि नदोहोरियोस् मेरो चाहना। अब यो जातीय विभेद नै हो, यहाँ पनि त्यही नै हो, नेपालमा पनि त्यही नै हो। त्यही घटनामा पनि एकजना मगर व्यक्ति को मृत्यु भयो होइन, बुढा मगर, सम्भवतः बुढा मगरको मृत्यु भयो। जस्तो धेरैले चाहिँ के पनि भनेका छन् भने यो जातीय द्वन्द्वतिर पनि राजनीति भइरहेको छ भन्ने कुरा आयो, किनभने त्यहाँ नमराज विक मात्र मारिएका थिएनन्, त्यहाँ चाहिँ केही विक साथीहरू अन्य पनि मृत्यु भएको थियो, तर नमराज विकलाई मुख्य चाहिँ व्यक्ति बनाएर त्यहाँ रहनुभएका मृत्यु हुने अन्य साथीहरू चाहिँ छोपिए, हराए, उहाँहरूको चाहिँ पीडा कसले बुझ्ने भन्ने खालको सामाजिक सञ्जालमा पनि एक खालको त प्रतिक्रियाहरू आइरहेछ नि। यो विषयमा तपाईँ के भन्नुहुन्छ? मेन कुरा भनेको चाहिँ जनचेतनाकै कमी हो। एक त उनीहरू त्यसरी केटी लिनु गइसकेपछि मेरो आफ्नो विचारमा चाहिँ त्यो केटीले एकदमै उसलाई ट्रु लभ गर्थ्यो भने चाहिँ त्यो केटी चाहिँ भागेर केटा भएको ठाउँमा आउनु पर्थ्यो। मैले स्टाटस पनि लेखेको थिएँ, त्यति हिम्मत गर्नुपर्ने थियो। यदि उसले थाहा थियो नि त घर परिवार मेरो समाजले स्वीकार्दैन, यदि केटालाई भेट्यो भने मार्छ भने त केटीलाई पक्कै पनि थाहा भएको हुनुपर्छ, र पनि उसले बोलाएर केटा गयो। त्यो उसले माया भएको कारणले गयो, केटा साथी बोकेर गइसकेपछि पनि गाउँलेहरू मिलेर त्यसरी खेद्नु चाहिँ एकदमै अशिक्षाकै कमी हो। किनभने उनीहरूलाई बरु सबैजनाले घेरेर एक ठाउँमा राखेर राम्रोसँग सम्झाएर बुझाएर पठाउनु पर्थ्यो। पिटेर त्यो होस गुमिसकेपछि खोलामा फालिदिनु भनेको त त्यो जस्तो नराम्रो घटना, त्यो जस्तो अशिक्षित व्यक्तिहरू, त्यो जस्तो नराम्रो व्यवहार भएको मान्छेहरू संसारमा सायद छैन नै जस्तो लाग्यो मलाई चाहिँ त्यो घटना हेरेर। त्यस्तो चाहिँ गर्नु हुँदैन थियो। त्यो गाउँलेहरू मिलेर होला, केटा एकतर्फी मायामा पर्यो होला, अब केटीले बोलायो होला, उनीहरूको आफ्नो व्यक्तिगत मामलाहरू थियो होला, तर त्यो भइसकेपछि पनि त्यो गाउँमा अब रुकुममा घटेको घटना यो, अब त्यो रुकुममा त्यो गाउँमा कोही पनि मान्छे शिक्षित थिएन जस्तो देखायो नि त घटनाले होइन। सबैजनाले एकचोटि कसैले पिट्दाखेरि नपिट भन्ने मान्छे त्यहाँ भएन, लखेर्दाखेरि नलखेर भन्ने मान्छे त्यहाँ भएन। त्यो सिङ्गो गाउँ नै उल्टिएर त्यसरी पिटेर मारेर फाल्नु भनेको त यो एकदमै दुःखद घटना हो। अब यो त जातीय द्वन्द्वको सिर्जना सुरुवात भयो भन्ने खालको एक समुदायले त प्रत्यक्ष रूपमा आवाज उठाउन थालिसकेका छन्। गाउँ गाउँमा, समाजमा यसको चाहिँ विषयमा चर्चा भइराखेको छ। जस्तो तपाईँ र मेरो जुन रूपमा कन्भर्सेसन भइरहेछ यो पनि एक खालको यही विषयमा केन्द्रित भएर गर्नु पर्यो, किनभने तपाईँको स्टाटसलाई केन्द्रित गरेर मैले यो कुराकानी गरेँ र सँगै नेपालका चर्चित ख्यातिप्राप्त कलाकारहरूको पनि यो विचार आइरहँदाखेरि तपाईँहरू त्यो ठाउँमा रहनुभएका कलाकारहरूको चाहिँ विचार किन प्रस्तुत नगर्ने भनेर मैले यो प्रश्न गरेको हो। तपाईँहरूले चाहिँ प्रत्यक्ष रूपमा त्यहाँबाट निहाल्दाखेरि नेपालमा कुन जाति बढी चाहिँ पिछडिएका छन्, कुन जातिलाई चाहिँ बढी अलिकति हेपिएको प्रविधिहरू प्रस्तुत हुन्छ र कुन जाति अलिकति माथि पुगेको महसुस गरेर आफूलाई चाहिँ अहमताको व्यवहार देखाउँछ? दिदी यो तपाईँले चाहिँ थोरै यो विषयमा नि बोलिदिनुहोस् न। यो जातीय विभेद जुन हामी अब सानोमा स्कुल पढ्दाखेरिको भन्दा त अहिले त जातीय विभेदमा धेरै नै परिवर्तन भएको जस्तो मलाई लाग्छ। किनभने म पनि मेरो गाउँमा मगर र कामी मात्रै, दुई थरी मात्रै जाति थियो। हामीले साथी दुईजना सँगसँगै काम के अरे पानी लिन जाँदाखेरि, पानी लिएर सँगसँगै आउँदाखेरि कहिलेकाहीँ छोइयो, ठुलो बडाहरूले देख्यो भने हामीलाई कराउने, गाली गर्ने, त्यस्तो परिवेश थियो त्यो बेला 2050-55तिर। अब अहिले चाहिँ केही हदसम्म सुधार भएको जस्तो लाग्थ्यो मलाई त। निर्मूल नै भइसकेको यो चाहिँ जातीय विभेद भन्ने चाहिँ नेपालमा छैन जस्तो महसुस भएको थियो। किनभने मेरो गाउँमा जति पनि कामीहरू हुनुहुन्छ उहाँहरू सबैजना मेरो घरमा पुग्ने, मेरो घरको सबै हामी एक फ्यामिली भइसकेका थियौँ हाम्रो गाउँतिर चाहिँ। तर अहिले रुकुमको घटनाले चाहिँ जातीय विभेद अझै पनि रहेछ है समाजमा, यति घृणा गर्दो रहेछ, तल्लो जाति भनेपछि स्वीकार गर्दो रहेनछ भन्ने खालको फेरि यो घटनाले फेरि त्यस्तो खालको विचारहरू निम्तायो। हुन त मर्न अब मगर पनि मरेको छ, अब सुनार पनि मरेको छ, सबै मरेको छ। त्यहाँ जो साथीलाई साथ दिन गयो उनीहरू मर्यो, उनीहरूलाई मारेर फाल्यो। तर मेन कुरा चाहिँ केटीको परिवारले चाहिँ
तल्लो जाति भनेको कारणले नै प्रेम नस्वीकारेको भन्ने कुरा मिडियामा आए अनुसार र मिडियाको कुरा सुने अनुसार मैले पनि जानकारी पाएको कुरा त्यही नै हो। जातीय विभेद भन्ने कुरा अझै पनि रहेछ नेपालमा, अझै पनि यसको भित्रभित्रै एकदमै द्वन्द्व रहेछ भन्ने कुरा चाहिँ अहिले पनि थाहा भयो। र यो जातीय विभेद जबसम्म रोकिँदैन तबसम्म सम्पूर्ण मानिसको दिमागमा यो कुरा पस्दैन कि हामी सबै एक हौँ भन्ने खालको त्यो खालको ब्राइट दिमाग हुँदैन, तबसम्म यो जातीय विभेद रहि नै रहन्छ। नेपालमा मात्रै होइन, अहिले अमेरिकाकै घटनामा काला जाति गोरा जाति भनेर द्वन्द्व भइरहेछ। यो विश्वमै यो किन भइरहेछ भने मान्छेको सोच चाहिँ सबभन्दा जुन मान्छेको सोचाइ एकदमै तुच्छ हुन्छ, जुन मान्छेको सोचाइले यो चाहिँ सानो जाति हो, यो चाहिँ ठुलो जाति हो भन्ने दिमागबाट हट्दैन, तबसम्म जाति विभेद चाहिँ रहन्छ जस्तो लाग्यो मलाई चाहिँ। ओके, तपाईँले यो भनिरहँदाखेरि ठ्याक्कै याद आइहाल्यो। अब कतिपय कुराहरूले त एक खालको सामाजिक विषय परिवर्तनको बाटोहरू सुरुवात गर्छ। यो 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 शताब्दीमा आएर हामीले यो परिस्थितिमा आएर जस्तो धेरै क्रान्ति गर्छु भनेर अगाडि बढेका व्यक्तिहरू सत्तामा पुगिसकेपछि पनि हामीले यो विषयमा चाहिँ बहस गर्नुपर्ने यो सबैभन्दा दुर्भाग्य समय हो, हैन? र पनि हामी बाध्यतावश तपाईँसँग यही विषयमा कुराकानी गर्न बाध्य छौँ र हामी यो कन्भर्सेसन प्रस्तुत गर्न बाध्य छौँ। कता कता लाग्दैन दिदी, यो सामाजिक कुरीतिले नै गर्दाखेरि नेपाली समाज सबैभन्दा पछाडि छ जस्तो लाग्दैन? जस्तो विश्वको सबै ठाउँमा नेपाली समुदायहरू चिनिने बाटोहरू, जस्तो नेपालको संस्कृतिहरूसँग, नेपालको चाहिँ विभिन्न भूभागहरूसँग चाहिँ जोडिएर चाहिँ विश्व हेर्न आउँछ, होइन? तर यही कुरीति, यही चाहिँ भेदभावको कारण चाहिँ नेपाल चाहिँ काहीँ न काहीँ पछाडि छ, सबैभन्दा पछाडि छ भेदभावको कारण भन्ने लाग्छ कि लाग्दैन तपाईँहरूलाई त्यहाँ बसेर यसो एनालाइसिस गर्दा? एकदमै लाग्छ बाबु, किनभने हामी नेपालीहरू हुन त सबै देशको मान्छेहरूको सबै एक किसिमको केही न केही नराम्रो पक्षहरू हुन्छ नै, तर हामी नेपाली भएको कारणले हामीले हाम्रो देश र हाम्रो समाजमा घट्ने घटनाहरू प्रत्यक्ष देखेको कारणले हामीलाई धेरै नलेज छ त्यो कुराहरूमा। हामी नेपालीहरू कस्तो स्वभावको हुन्छ भने हेपा प्रवृत्तिको के, अब हेप्ने, एकले अर्कालाई हेप्ने। अब सानो यो अब अलिकति गरिब छ भने धनीले त्यसलाई हेप्ने, जस्तै काम गर्न राखेको घरको मान्छेलाई मालिकले हेप्ने, होइन? अब जस्तै हाम्रै अब साङ्गीतिक साङ्गीतिक फिल्डकै कुरा किन नगरौँ, अलिकति चर्चा भइसकेपछि अलिकति तल्लो कलाकारहरूलाई नगन्ने भनौँ न, यो एउटा हेपा प्रवृत्ति। एकले अर्कालाई आफूभन्दा ठुलो, अब जस्तो राजनीतिक ठुल्ठुलो पोस्टमा भएको मान्छेहरूले सानो सर्वसाधारणलाई हेप्ने, जसको पावर छ त्यो ठुलो भयो, जसको पावर छैन केही पनि छैन। अनि जसको पैसा छ त्यो मान्छे ठुलो भयो, जो अलिक गरिब छ, जो अलिकति निमुखा वर्गहरू छ त्यसलाई हेप्ने। यो हेपा एकदमै हेपा। जस्तै अब दलितै भए पनि अहिलेको सिचुएसनमा जोसँग एकदमै धन छ, प्रशस्त, फर इक्जाम्पल त्यो नवराज भाइ एकदमै भयङ्कर ठुलो खानदानको हुन्थ्यो भने सायद उनीहरूले पनि, केटीहरूले पनि एक्सेप्ट गर्थ्यो होला। यो एउटा अहिलेको यो माहौल यो यतिसम्म घट्ने थिएन होला, जहाँसम्म मलाई लाग्छ, मेरो विचार। अब जबसम्म एकले अर्कालाई हेप्ने प्रचलन हुँदैन, जबसम्म त पनि एउटै हो, म पनि एउटै हो, हामी सबैजना जति पनि हामी मानव जाति एउटै हो भन्ने मानसिकता मान्छेहरूको मनमा पलाउँदैन, तबसम्म चाहिँ यो विभेद भन्ने चिज चाहिँ जान्छ जस्तो चाहिँ मलाई लाग्दैन बाबु। त्यही नै तपाईँले यो भन्दाखेरि ठ्याक्कै मलाई याद आइहाल्यो। जस्तो तपाईँले प्रसङ्ग जोड्ने बित्तिकै अलिकति यो वर्गीय विभेदको विषय जोडिहाल्यो कि, यो जातीय विभेद भन्दा पनि अझ बढी वर्गीय विभेद। किनकि यो जब कि कोहीसँग सम्पत्ति छ भने त्यहाँ जात हुँदै हुन्न। जस्तो तपाईँले अघि भनिहाल्नुभयो, नवराजसँग 2-4 लाख रुपियाँ चाहिँ पैसा थियो, या एउटा कुनै सम्पन्न ठाउँमा चाहिँ उसको घर घडेरी थियो भने सायद सुषमा उनको श्रीमती भएर बाजा बजाएर नै आउने त्यो परिस्थिति बन्थ्यो होला। भलै त्यो कुनै ठाउँमा दलितको पनि सम्पन्नशाली घर छैन भन्ने पनि छैन। काठमाडौँ सहरमा धेरै दलित वर्ग भनेर नाम दिएको छ। हामीले दलित भनेर चाहिँ त्यसलाई उपनाम दिए पनि कतिले दलित भनेर नमानौँ, यसलाई चाहिँ अर्को दलित भनेर किन हामीलाई झन् हेप्ने भन्ने खालको गतिविधि पनि ती वर्गका व्यक्तिहरूबाट आएको छ। तैपनि मैले यो अहिले सबैले दलित भनिसक्दाखेरि हामीले पनि दलित शब्दलाई किन चाहिँ पछाडि हटाउँ भनेर भने। जस्तो दलित भनेर चाहिँ दलितको चाहिँ सम्पन्नता पनि त छ नि, होइन? कति राम्रो गरेर अगाडि बढेका छन्, पाइलट, इन्जिनियर, डाक्टर,
दलित वर्गका व्यक्तिहरू पनि त छन् नि। बस यति यति यो कुरा जस्तो अहिले अहिले जातीय भन्दा पनि विभेद चाहिँ यो वर्गीय विभेद यो सम्पन्न साली नहुँदाखेरिको यो विभेद अलिक बढेको हो जस्तो लाग्छ फेरि। एक्ज्याक्टली त्यही नै हो। अब समाजमा अरू पनि उदाहरणहरू छ नि त, कति अन्तर्जातीय विवाह गर्नेहरूको उदाहरण छ। जस्तै कामीले बिहे गर्यो रे बाहुनीसँग, बाहुनसँग बिहे गर्यो कामी दमै, या अब मगर गयो मगर गुरुङसँग, गुरुङ हरेक जो कोहीको पनि के यो सिचुएसन सबैले ह्यान्डल गरेर आएको छ। कसैले त्यो सिचुएसनसँग फाइट गर्यो होला र कसैको परिवारले सहर्ष स्वीकार्यो पनि होला। तर त्यो बिचमा उनीहरूले झेल्नु परेको समस्या उनीहरूलाई विशेष थाहा हुन्छ होइन। अनि यो वर्गीय विभेद अब त्यही नै हो। यो तपाईँले भन्नुभयो नि दलित भन्ने एक जात हो। जस्तै मगर भने जस्तो दलित हो नि त होइन। जस्तै बाहुन भने जस्तो दलित हो। अब यो दलित भन्ने शब्द हट्नुपर्छ, खारेज हुनुपर्छ होइन कि दलित हुन्छ है, यो दलित भनेको चाहिँ सानो जाति हो है भन्ने मानसिकता चाहिँ परिवर्तन हुनुपर्छ। जस्तो त्यो दिमागमा यो दलित भनेको सानो जाति हो, यो भनेको यस्तो हो, यो भनेको एकदमै घटिया जाति हो, यिनीहरूलाई छुनु हुँदैन, यिनीहरूलाई मन्दिरमा पस्न दिनु हुँदैन भन्ने सोच राख्ने मान्छेहरूको दिमाग चाहिँ खाली हुनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। दलित भन्ने त एउटा जात हो नि त, त्यो त हट्ने कुरै हुँदैन होइन। हो त, स्वाभाविक रूपमा तपाईँले यो भन्दाखेरि केही न केही दर्शकहरूले पनि आकलन गर्न सक्छन्। साधारण रूपमा मगर एउटा वर्गभित्र रह्यो होइन, जात नभनौँ न, हामी एउटा वर्गभित्र रह्यो होइन। अर्को चाहिँ अर्को वर्गभित्र दलित वर्ग पनि हुन सक्यो होइन, ब्राह्मण वर्ग पनि हुन सक्यो। बस एक अर्काले चाहिँ दलित भनेको तल्लो जात हो भनेर हामीले ती व्यक्तिलाई हेला गर्न सकेनौँ, हेला गरेनौँ भने त सो त उनको योग्यता त बढिहाल्छ नि। हामी किन त्यसलाई चाहिँ हटाउनु पर्यो होइन। एक्ज्याक्टली त्यही हो। मानसिकता मान्छेको दिमागमा यो पर्न भएन कि यो दलित हो भन्ने कुरा चाहिँ मान्छेको मानसपटलबाट चाहिँ हट्नु पर्यो। त्यसपछि हामी कुनै पनि जात जाति यो विभेद भन्ने नहोस्, यो संसारमै नहोस् के कुनै पनि देशमा। नेपालमा मात्रै हो। नेपालमा मैले थाहा पाएदेखिको 45, 50, 55 सालदेखिको त्यो सामाजिक एउटा परिवेश र अहिलेको सामाजिक परिवेशमा धेरै परिवर्तन चाहिँ भइसकेको छ होइन, भइसकेको छ। तर अब मेरै आफ्नै घरमा पनि अस्ति मात्रै एउटा घटना घट्यो। मेरो बहिनी जुन चाहिँ सानै छ, 19-20 वर्ष पनि पुगेको छैन, ऊ एकदमै सानो उमेरको छ र घरमुनिकै सार्की एकजना थर भएको भाइसँग उसको एकदमै गहिरो माया प्रेम बस्यो होइन। अनि उसले के भन्यो भने म ऊ बिना बाँच्न सक्दिनँ, म चाहिँ गएँ भनेर उसले भनिसकेपछि हामीले चाहिँ यस्तो लकडाउनको बेलामा ठिकै छ तिमीहरूको माया प्रेम छ एक ठाउँमा छ, तर हामी यो लकडाउन सकिएपछि सबैजना फ्यामिली बसेर हामी तिमीलाई राम्रोसँग बिहे गरिदिन्छु, तर अहिले चाहिँ तिमी अहिले यसरी नजाऊ भनेर सम्झाउँदै पनि बहिनी गयो। अब बहिनी गयो भनेर हामी अब त्यो केटालाई कुट्न जाने त भएन नि त। त्यो एउटा मानवता हुँदै होइन नि भाइ। त्यसरी उनीहरूको माया प्रेम छ। मैले अघि नै उदाहरण दिएको त्यो रुकुमको सुषमा बहिनीको पनि यही नै हो। मेरो बहिनीले माया गरेको थियो, केटाले माया गरेको थियो, दुईजनाको गहिरो माया सम्बन्ध थियो भने मेरो बहिनीले आफ्नो के अरे घर परिवार समाज छोडेर केटासँग भाग्न सक्यो। त्यो हिम्मत देखाउनु पर्थ्यो सुषमा बहिनीले पनि के। घरमा केटा लिनु आएको होइन, मेरो बहिनी आफै गएको। तर हामीले अहिले हो थोरै अब आफै गयो, हामीले भन्दा पनि मानेन भन्ने खालको दिमागमा छ। तर हामीले सार्कीसँग गयो, यस्तो तल्लो जातिसँग गयो, योसँग गयो, हामीले भनेका छैनौँ। हाम्रो परिवारबाट चाहिँ हामीलाई चाहिँ त्यो खालको केही पनि फिल भएको छैन। माया प्रेम भएर गयो, जिन्दगी बितोस्, त्यही नै। ओके, अब म थोरै यो सङ्गीतबाट पनि धेरैले केही न केही पाठ सिकेको छ होइन। तपाईँबाट पनि कतिको त्यो खालको दर्शकहरूले चाहिँ यो जातीय विभेदको विषयमा ज्ञान पाए भन्ने कुरा म थोरै जोडिहालौँ। तपाईँले चाहिँ त्यस्ता खालका सृजनाहरू गाउन पाउनुभयो जुन यो अलिकति पिछडिएका वर्गहरूलाई लक्षित गरेर? त्यस्तो गीत चाहिँ मैले गाएको छैन। तर ठकुरी र मगर बिचको एउटा खालको माहौल जुन किसिमको अब ठकुरीहरूले दर्शन भन्छ, मगरहरूले झोडले भन्छ, त्यो खालको एउटा रोइला गीत चाहिँ मैले 2 वर्ष अगाडि रामजी खाँड दाईसँग गाएको थिएँ।
अब यो पिछडिएको वर्ग यस्तो भनेर त्यसरी गीत गाउने अवसर चाहिँ मैले पाएको छैन र पाएँ भने चाहिँ डेफिनेटली म गर्छु। कुनै त्यस्तो गीत गाउन सकिन्छ दिदी जस्तो टुक्का यो अहिले वर्गीय विभेदलाई समेटेर अलि चेतना होस् होइन, जस्तै राज दाइले रुमाल धोको छु जुन गीतबाट कतिपय विभेदबाट विभेद गर्नुहुन्न भन्ने खालको चेतना मिलेको थियो, त्यो खालका कुनै सिर्जना गाउन सकिन्छ? अहिले तुरुन्तै त गाउन सकिन्न। अब राजु दाईकै त्यही रुमाल धोको छु, यो खोलीको पानी खोइ नखानु मैले छोको छु भन्ने गीत चाहिँ मलाई आउँछ, मलाई एकदमै मनपर्ने गीत पनि हो। सुरुमा स्टार्टिङमा यो गीतहरू मैले खुब गाउँथेँ, त्यही गाइदिए मात्रै हो बाबु, नत्र अहिले तुरुन्तै चाहिँ छैन। त्यही गाइदिनुहोस् न एक टुक्का यो चेतना सहित, अनि म केही अहिलेको यो विषय थोरै टुङ्ग्याउँछु र तपाईँसँग अलि गहिरिएर कुराकानी पनि गर्छु। ल बाबु। रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु, हे कुन धर्ममा लेखेको छ र साँचो माया पिरती नगर रुमाल धोको छु यो खोलीको पानी कोही नखानु मैले छोको छु। ओके, अब गीतबाट पनि केही न केही त्यो एउटा चेतना मिलोस् भनेर मैले तपाईँलाई बिचमा गीत गाउन लगाएँ। थोरै अमेरिकाको व्यवसायसँग केन्द्रित रहौँ न। सुख खोज्न अमेरिका जान्छन् धेरै नेपाली, त्यो सुख खोज्न सायद तपाईँ पनि पुग्नुभयो होइन? तपाईँसँगै धेरै कलाकारहरू यति बेला लोकदोहोरी क्षेत्रका सफल कलाकारहरू अमेरिकामै हुनुहुन्छ होइन? त्यो परिपाटीमा तपाईँहरू पनि होमिनु भयो बिचमा गएर। अहिले लाग्दैन बेकारमा आइछु यो ठाउँ यो बेलामा? विशेष गरी यस्तो हो, खास सुख खोज्न कोही पनि मान्छे विदेशी दैन बाबु। अब अरूको विषयमा म बोल्दिनँ, मेरो विषयमा चाहिँ म चाहिँ दुःख खोज्न अमेरिका आएको हो। खास अमेरिका मलाई सुख नेपालमै थियो, दुःख खुसी म नेपालमै थिएँ। जुन पेसामा म संलग्न थिएँ म त्यही पेसामा एकदमै खुसी थिएँ, सुखी थिएँ। अमेरिका आइसकेपछि अमेरिकामा पनि बस्ने नियत बोकेर आएको पनि होइन। खासमा आइसकेपछि यहाँको माहौल, यहाँको परिवेश, सबैजना साथीभाइहरू यता भएको कारणले उहाँहरूले एक किसिमको एउटा हुन्छ नि त्यो निप्न लागेको दियोमा तेल थपे जस्तो गरिदिनु भयो। अलिकति मन चञ्चल हुने खालको एउटा यहाँको परिवेश, यहाँको रहनसहन, यहाँको माहौल मलाई पनि ठिकै हो रहेछ क्यारे भन्ने लागेर मैले हुन्छ त नि भन्ने हिसाबले बसेको। तर म यहाँ सुख हुन्छ अमेरिका बसेर म सुख पाउँछु यो खालको नियत चाहिँ मेरो पहिला पनि थिएन र अहिले पनि छैन। तर एउटा कुरा चाहिँ दुःख के हो चाहिँ मैले अमेरिका आएर चाहिँ सिकेँ। सायद सबैजना नेपालीहरू विदेश गइसकेपछि दुःख के हो उहाँहरूले राम्रोसँग बुझ्ने अवसर चाहिँ मिल्छ। किनकि त्यहाँ नेपाल हुँदैन, आफ्नो घर परिवार हुँदैन, आफ्नो साथीभाइ हुँदैन, आफूले चाहेको ठाउँमा जाने सजिलै सम्भव हुँदैन, हरेक कुराहरूसँग कम्प्रोमाइज गर्नुपर्ने हुन्छ, जिरो लेभलदेखि सिक्नुपर्ने हुन्छ। त्यसलाई दुःख नभनेर अब सुख त पक्कै पनि भनिँदैन। सो दुःख पाउन आइयो, खुसी छु। तपाईँले यो भन्दा काहीँ कतै मन बहकिन्न? यति बेला त सबैभन्दा दुःखको क्षण तपाईँहरूको यो बेला अझै छ कि दुःख गर्न त जानु नै भयो। सो त आमा बुबासँगै बस्न पाए, यस्तो सङ्कटको घडीमा परिवारसँगै बसेर चाहिँ समय व्यतीत गर्न पाए हुन्थ्यो होइन? बुवा आमा कहाँ हुनुहुन्छ, परिवार कहाँ छ, आफ्नो हितैषी कहाँ छ होइन? आफ्नो सब थोक त्यागेर त्यो ठाउँमा बस्नु भएको छ, लाग्दैन? एकदमै किनकि अहिले त झन् यो महामारी जुन यो विश्वमै फैलिएको छ, अमेरिका त झन् एकदमै हाई
फर्स्ट नम्बर 1 मै छ यो कोरोना पोजिटिभको सङ्ख्या र मर्नेको सङ्ख्या पनि र हस्पिटलाइज हुनेहरूको सङ्ख्या पनि। यस्तो स्थितिमा अहिले त अब युज टु भइसक्यो, अलमोस्ट 3 महिना हुन लाग्यो। सुरुको यो लकडाउन भइसकेपछि 2 हप्ता 3 हप्ता 1 महिनासम्म चाहिँ एकदमै धेरै गाह्रो भयो। परिवारको धेरै याद आउने, अब यहाँ बसेर बाँचिँदैन होला। अब बिचमा म बिरामी पनि भएँ, सायद आत्तिएर पनि बिरामी पनि भएँ। त्यो बेलामा अब रुममेटहरू पनि डराउने, अब डर अभियसली हुन्छ, यो छोएपछि सर्ने रोग हो भन्ने भइसकेपछि अब हल्का ज्वरो आइरहेको थियो, टाउको पनि दुखिरहेको थियो, डाइरिया भइरहेको थियो, सबै त्यो सिम्टमहरू देखि नै रहेको थियो सायद। अनि मैले आफ्नो पर्सनल डक्टरलाई फोन गरेर सोधेपछि उहाँले भन्नुभयो एन्जाइटी। अब म डराएँ नि त, घर परिवारको एकदम याद आउने, त्यस्तो भइसकेपछि बेचैन भयो, घरबाट बाहिर निस्किने छैन केही त्यो भएपछि म डराएर चाहिँ म बिरामी चाहिँ भएँ बिचमा। एकदम धेरै फ्यामिलीको याद आयो। अनि अब के गर्नु, याद गर्नु मात्रै थियो, विकल्प अरू केही छैन। अब कोरोना लागिहालेको हो भने पनि, मरिहाल्यो भने पनि फ्यामिलीले त्यो के भन्छ डेथ बडी पनि नपाउने यस्तो रोग हो यो भनेको। विदेशमा मर्नु चाहिँ मलाई छैन। मैले हिम्मत गरेको, म बिरामी हुँदाखेरि म विदेशमा मर्नु छैन, मलाई नेपालमै मर्नु छ। म यहाँ कुनै पनि हालतमा मर्दिनँ, म मर्ने मान्छे होइन भन्ने खालको एउटा भित्री आत्मबल जाग्यो। अनि त्यसपछि बिस्तारै निको भयो भने भएपछि अनि साथीभाइहरू अहिले त जस्ट नर्मल जस्तै भइसकेछ। अब दिदीहरू, निशा दिदी, पार्वतीहरूसँग भेटघाट हुन्छ साँझ बिहान, यताउति पल्लो ओल्लो घर। अब त्यो बेला त ओल्लो पल्लो घर पनि जान बन्द भयो। विमल दाईसँग पनि फोनमा मात्रै कुरा हो। अहिले त दाईसँग पनि भेट भएको छैन, दाई अलिक पर बस्नुहुन्छ। एकदमै मिस भयो फ्यामिली। धेरै रोएँ, बाथरुममा गएर रोएँ। त्यही त हो नि, रुनु मन लागिहाल्छ होइन। त्यही पनि बिरामी भएको बेलामा परिवार सम्झिएपछि त यति नमजा लाग्दो रहेछ। विदेशमा, त्यो पनि यस्तो ठाउँमा, एपिसेन्टर भएको ठाउँमा, जो मान्छे जहाँ दिनको 2000-2500 मरिरहेको हस्पिटल यही पर छ, 3-4 ब्लक अगाडि मात्रै छ। अनि धेरै गाह्रो भएको थियो बाबु। सबैजनालाई मिस भयो, तिमीहरू पनि मिस भयो। नेपाल जाँदाखेरि खुब रमाइलो गरियो, भेटघाट भयो होइन। अब सायद त्यो दिन आउँदैन होला, मरिन्छ होला भन्ने खालको त्यो नेगेटिभ भाइबले चाहिँ मान्छेलाई कमजोर बनाउँदो रहेछ। जब मान्छे कमजोर हुन्छ त्यसपछि आँसु झर्छ होइन। तपाईँ त्यहाँ अमेरिका जाने बेला भर्खर कोरोनाको त्यो प्रभाव बढिरहेको थियो, अमेरिकामा पनि सुरु भइरहेको थियो। यो हुँदाखेरि चाहिँ होइन, अमेरिकामा भर्खर कोरोना आइरहेछ, यो बेला नजाउँ भन्ने त भएको थियो होला नि तपाईँ मनमा? म अहिले आउने मान्छे नै होइन नि, म अहिले फर्किहाल्ने त्यो मेरो कुनै पनि योजना थिएन। जस्ट मलाई लाइक फेब्रुअरीको 14 या 13 को यस्तैमा चाहिँ होइन अब चाहिँ जानुपर्छ, साथीभाइहरू सब बिजी नि त, अब सब बिजी छन्। अनि म चाहिँ फुर्सदमा छु, अब यति धेरै दिमागलाई पनि फुर्सद राख्नु हुँदैन। अब म जान्छु भनेर बिहान एयरलाइन्सलाई फोन गरेँ, अनि साँझको टिकट बनाएर हिँडेको होइन। त्यो एक्कासी मैले डिसाइड गरेको कुरा हो। त्यो चाहिँ म अहिले जस 6 महिनासम्म म नेपाल बस्न पाउँछु भने 6 महिनामा जम्मा 3 महिना यस्तै 25 दिन भइरहेको थियो। 2 महिना त मेरो चोखै बाँकी थियो, आउन मिल्थ्यो, बस्न मिल्थ्यो। अनि म एक्कासी हिँडेँ के, त्यो कारणले पनि अब फेरि आएर पनि फर्किहाल्ने कुरा थियो, तर फर्किहाल्न मिलेन। यहाँ अलिकति ग्रिन कार्ड भइसकेपछि यहाँको त्यो त अब नागरिक हो नि त, यहाँ पनि बस्नुपर्छ, 6 मन्थ ओभर यहाँ हुनुपर्छ भन्ने खालको नियम कानुनहरूले पनि बाँध्यो। अब फर्किहाल्ने भन्दा भन्दै लकडाउन भइहाल्यो। लकडाउन भएपछि अब यहाँ छु, फ्यामिली मिस हुन्छ, सबैजना मिस हुन्छ, एउटा रुम छ, यस्तै छ, गाह्रो छ। अब गीतको कुरा गरौँ न। तपाईँले जस्तो नेपाल आएर केही समय व्यतीत गर्दाखेरि 2-3वटा गीत पनि निकाल्नुभयो। एउटा संस्कृति झल्किने गीत निकाल्नुभयो, एउटा माया प्रेमको गीत निकाल्नुभयो, केही गीत रेकर्ड गरेर पनि जानुभयो र त्यो गीत आउन बाँकी रह्यो। ठ्याक्कै तपाईँको गीत चल्दै गर्दाखेरिको यो घटना पनि हो होइन। तपाईँ र रामजी खानले गाउनु भएको एउटा गीत राम्रो पिकअप लिइरहेको थियो होइन, हाइएस्ट भइरहेको थियो। ओहो, फेरि रिअपडेट तपाईँ भइराख्नु बेलामा चाहिँ फेरि तपाईँको यो जीवनको यो उतार चढाव भनिदिउँ न होइन, दुर्भाग्य कतिको महसुस गर्ने भयो? गीतको विषयमा लिएर चाहिँ मेरो प्राय यही नै भइरहेको हुन्छ। गीत एकदम चलिरहेको हुन्छ, मान्छे हुँदैन नेपालमा। अब गीत निकालेर विदेशी यो अलिकति अब यो भिजिट नेपाल 2020 भनेर हामीले टार्गेट बनाएर बनाएको गीत हो नि त त्यो खासमा। खै त अब भिजिट नेपाल 2020 त यो त गयो, यो विश्वमै खराब 2020 भएर निस्किँदैछ भने हामीले
जुन टार्गेटले गीत बनाएका थियो त्यसको त कुनै भ्यालु पनि रहेन, अर्थ पनि रहेन। त्यही आफूलाई अब पहिला पछि गएर विगतमा गएर हामीले यस्तो कार्य गरेका थियौँ भन्ने एउटा सम्झना रह्यो। त्यो गीतले केही इफेक्ट गरोस्, अलिकति हुन्छ नि पर्यटनहरू नेपालमा भित्रियोस्, यस्तो रमणीय ठाउँहरू छ, यसरी मान्छेहरूले भिजिट गरोस् हाम्रो देशको माहौल भन्ने खालको एउटा उद्देश्यले हामीले त्यो गीत बनाएका थियौँ। तर भएन। अब लकडाउन भयो, जताततै कोरोना भइसकेपछि त अब नेपालको पर्यटनबाट आउने इन्कम जिरो, भिजिट नेपाल 2020 0 त्यही नै भयो। अब गीत पनि जिरै भइगयो। अब पहिले गरेको एल्बमहरू पनि अब चलिरहेको बेलामा मान्छे खोज्ने बेलामा ल फलानु गायिका यो गीत गाउने गायिका भन्ने बेलामा मान्छे आफू रहेन, बाहिरै भयो, विदेशतिरै भयो। गीत सङ्गीतको विषयलाई लिएर चाहिँ म खासै लक्की चाहिँ छैन। त्यो कारणले पनि म जहिले पनि ब्याकअपमा यो चाहिँ हुनुपर्छ है भन्ने खालको सिद्धान्त चाहिँ बोकिरहेको छु। ओके, अब म अन्तिममा पनि छु, केही एकदमै महत्त्वपूर्ण कुरा पनि भयो। अब अन्तिममा तपाईँका केही गीतहरू दर्शक श्रोतालाई सुनाऊँ न, होइन? तपाईँले गाउनुभएका चर्चित गीतहरूमध्ये एक दुईवटा। हुन त यो म दुर्भाग्य मान्छु, तपाईँसँग कुराकानी गर्छु भन्दै अमेरिका पुग्नुभयो। तपाईँसँगको पहिलो अन्तर्वार्ता पनि मैले चाहिँ मेरो लागि पहिलो अन्तर्वार्ता एकदमै स्मरण योग्य थियो। त्यो अन्तर्वार्ताबाट धेरै राम्रो पोजिटिभ कुराहरू पनि म आफैले पनि सिक्ने मौका पाएको थिएँ। र त्यसपछिको यो दोस्रो अन्तर्वार्ता मेरो लागि हो। तपाईँ र मेरो जति यो दिदीभाइको सम्बन्ध छ त त्यो मिडियाबाट हुन सकेको छैन। एकचोटि तपाईँको गीत सुन्न मन लागेको छ, कुन गीत गाइदिनुहुन्छ? अलि त्यो एकदमै तिमीले अनलाइनमा पनि बजाइराख्छौ नि त्यो गीत, रामजी खान दाइ र मेरो त्योमा त्यो गीत गाउन चाहन्छु। ओइ माया कता हो हल्ली, मै सोझिलाई पारेर बिचल्ली। ओइ माया कता हो हल्ली, मै सोझिलाई पारेर बिचल्ली। स्याङ्जा बजार पुगिन्छ नि आधी खोला तारे, स्याङ्जा बजार पुगिन्छ नि आधी खोला तारे। दिनमा भेट्न गाह्रो हुन्छ साँझ पख झरे। ओइ माया कता हो हल्ली, मै सोझिलाई पारेर बिचल्ली। ओइ माया कता हो हल्ली, मै सोझिलाई पारेर बिचल्ली। खासमा सोझी हुनु भनेको बिचल्लीमा पर्नु, दुःख पाउनु, सबै कुराहरू ओगटेको हुन्छ। यो गीतले चाहिँ एकदमै मलाई आनन्द दिलाउँछ, किनकि यो छोटो मिठो टुक्कामा बनेको छ। यो घनश्याम रिजालजीले लेख्नु भएको गीत हो, रामजी दाइ र मैले गाएको। यही नै हो। अब केही त्यस्ता गीतहरू मैले बजाए मध्येमा अलि धेरै बजेको गीत पनि गाइहाल्नु भयो, होइन? अब धेरै दर्शक श्रोताहरूले पनि थाहा पाउनु भयो कि सङ्गीता थापा मगरले गाएका गीतहरू पनि चर्चित छन् भनेर। एउटा गीत एकदमै चर्चित थियो, त्यो गीत पनि थोरै गाइदिनुहोस् न, जुन गीतले तपाईँलाई चिनायो, तर तपाईँलाई चिनाउँदै गर्दा तपाईँ अमेरिकातिर भाग्नुभयो। तोम्बा पिएपछि। हजुर। हे हे नखाऊ भन्यो, मन लाग्दा खाइनी, खाएपछि रमाइलो चाहिने, तुम्बा पिएपछि प्यासी ज्यानै रसायो, तुम्बा पिएपछि मनै चञ्चल बनायो, मायाले माया दिएपछि। दामी छ, समय सान्दर्भिक गीत छ। तुम्बा खाएपछि रमाइलो लाग्छ मान्छेलाई भन्ने कुरा जानकारी दिइरहेको छ यो गीत। अब अन्तिममा तपाईँलाई सुनेर बस्नुहुने, हेरेर बस्नुहुने तपाईँका प्रिय फ्यानहरूलाई के भन्नुहुन्छ? देश विदेशमा जहाँ पनि हुनुहुन्छ, गाउँमा सहरमा, लालिगुराँस.com को यो हाम्रो जुम मिटिङ, जुन कन्भर्सेसन, जुम के भन्छ इन्टरभ्यू हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूलाई एकदमै सेफ बस्नु होला, हेल्दी बस्नु होला। घरभित्रै बसे पनि हल्का बिहान साँझ शरीरलाई मुभ गर्नु होला। होइन भने कोरोनाले नछोए पनि अरू रोगहरूले छुने सम्भावना धेरै हुन्छ, किनकि हामी खान्छौँ, बस्छौँ, सुत्छौँ मात्रै। त्यो कुराहरूले अब विश्वमै महामारी फैलिएको यो सिचुएसनमा कति भुकै पनि बस्नु परेको छ, कतिले समाजसेवा पनि गरिराख्नु भएको छ। यहाँ सम्पूर्णलाई एकदमै सेफ भएर बस्नु होला भन्न चाहन्छु। अमेरिकाको खबर यस्तै छ, यहाँहरूले पनि अपडेट पाइराख्नु भएको छ। मर्नेहरूको सङ्ख्या 1 लाख
क्रस गरेको आजभन्दा 7 दिन अगाडि हो। त्यसपछि मैले अपडेट हेरेको छैन, अब हेर्नु पनि छाडिसकेँ। अब सङ्क्रमितको सङ्ख्या अब अलमोस्ट 18 लाख पुग्न लागिसकेको छ। सो अब यो रोग भन्ने चिज चाहिँ आफूले केयर चाहिँ गर्नुपर्छ, र जसको इम्युन सिस्टम र अलिकति जो पहिलेदेखि दीर्घ रोगीहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै एकदमै डेन्जर रोग हो। त्यो कारणले अब अलिकति पहिलेदेखि बढी रोग हुनेहरू बढी केयर रहनु होला, र हामीहरू पनि सबैजना केयर रहनु नै पर्छ। त्यही नै भन्छु। अब त्यही हो, laliguraj.com लाई लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। मेरो भाइ कमल दिदी मैले भाइ दिदी मैले अन्तिममा एउटा प्रसङ्ग जोडिहालेँ। तपाईँले भनिहाल्नुभयो जस्तो मलाई सोध्न मन लाग्यो। तपाईँभन्दा जम्मा 1 किलोमिटर पनि पर छैन अस्पताल भन्नुभयो, वल्लो पल्लो घर भनिहाल्नुभयो। त्यो ठाउँमा कोरोना सङ्क्रमितहरूको उपचार भइरहेछ होइन। देखिन्छ होला नि कस्तो त्यो अवस्थाहरू, त्यहाँको कतिको बिरामीहरूको चाहिँ एकदमै यहाँ त अब नेपालमा चाहिँ कस्तो भ्रम पनि छ भने कोरोना सङ्क्रमित चाहिँ हुनेहरू त त्यो आफ्नो ठाउँमा छ, तर नदेख्नेहरूलाई चाहिँ त्यो एउटा एक खालको भ्रम छ कि कोरोना सङ्क्रमित चाहिँ एकदमै विघ्न रूपमा तनावमा हुन्छन्, पुरा बिरामी हुन्छन्, कापिराखेको हुन्छन् भन्ने खालका भ्रमहरू छन्। यो सत्य हो? यो कस्तो हुन्छ नि, मान्छे अनुसारको फरक यसको लक्षणहरू हुँदो रहेछ। किनभने मेरो आफ्नै बहिनी, यहाँ मैले अमेरिका आएपछि मैले बहिनी बनाएको छु एउटा सजना राई भन्ने, हामी एकदमै दिदी बहिनी हो। अनि मेरो ज्वाइँलाई पनि कोरोना भयो। हामी यहीँबाट अलिकति 2-3-4 ब्लकको वरपर बस्छौँ, तर हाम्रो भेटघाट भए पनि मास्क लगाउने, ग्लोभ्स लगाउने गरेर भेट भइ नै रहेछ भएको थियो। अनि ज्वाइँलाई प्राय अब यस्तो मौसममा ज्वरोहरू आउने यस्तो हुन्थ्यो। अनि त्यो कारणले पनि मैले के भन्यो भने नआत्तिनु, अहिले हस्पिटल नलैजाउँ भनेर रोक्दा रोक्दै 15 दिनको दिनमा चाहिँ ज्वाइँलाई एकदमै गाह्रो भयो, सास फेर्न गाह्रो भएपछि चाहिँ हामीले हस्पिटलाइज गऱ्यौँ। अनि त्यसपछि 4 दिनमा ज्वाइँ फर्केर डिस्चार्ज भएर घर आउनुभयो। अनि त्यसको 1 हप्तामा ज्वाइँलाई चेक गर्न गएको नेगेटिभ भयो, सबै अब क्लिन भयो। त्यसको 1 हप्तापछि फेरि बहिनीले काममा बोलाएपछि चाहिँ बहिनीलाई चेक गर्न जाँदा बहिनीलाई पोजिटिभ देखियो होइन। तर बहिनीलाई भएको केही पनि थिएन, ज्वरो पनि आएको थिएन, टाउको दुखाखुकी केही पनि थिएन। किन अब एउटै बुढाबुढी एउटै पेटमा सुत्ने भएपछि अभियसली सर्यो होला, सरुवा रोग हो। तर बहिनी ज्वाइँसँग बस्ने रुममेटहरूलाई केही पनि भएको छैन। सुरुमा एकजना हाम्रो यहाँको फोटोग्राफर दाइ, मेरो आफ्नो भेनाजु पर्नुहुन्छ, उहाँलाई कोरोना सङ्क्रमित भयो। उहाँले हस्पिटलबाट फोटो पोस्ट्याउनु भयो। त्यति बेला मेरो दिदीलाई पनि केही पनि भएन, उहाँलाई कोरोना पोजिटिभ पनि भएन, केही पनि भएन। यो चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ जो मान्छेको चाहिँ अलिकति रोगसँग लड्ने सक्ने क्षमता कम हुन्छ त्यो मान्छेहरूलाई चाहिँ छिटो क्याच गर्ने हो रहेछ यो भाइरस भन्ने चिज। अब पढ्नमा आएको पनि र देखेको बुझेको कुरा। अब जस्तै कोरोना भएको मान्छेको वरपर हिँड्नै नहुने त्यस्तो हुन्थ्यो यदि भनेदेखि हस्पिटल यहीँ नजिक छ होइन। हावामा पनि त्यो भाइरस 2-3 मिनटसम्म अडिन सक्छ। त्यही हस्पिटलमा गएको बिरामीहरूले फुक्यो होला, के गर्यो होला, हावाले हामीलाई ल्याइ पुर्याउन कति पनि फरक पर्दैन, यहाँनिर एकदमै नजिक छ होइन। त्यस्तो भनेदेखि यहाँ हामी सबै मर्थ्यौँ होला। नेपालीहरू एकदमै धेरै बसेको ठाउँ हो यो, मर्थ्यौँ होला। अनि अलिकति सुरक्षित रहने, अब खाली हातले नछुने, मास्क लगाएर बाहिर निस्किने कुराहरूमा चाहिँ सतर्कता अपनाउनु पर्छ। तर कोरोना भाइरस भनेको यस्तो हो, यो हो, यो त्यो मान्छे अनुसारको फरक लक्षण देखिन्छ र मान्छे अनुसारको फरक त्यसले एट्याक गर्दो रहेछ क्या भित्र, जुन भनिहालेँ नि मैले इम्युन सिस्टम। अनि त्यति साह्रो आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने। अब तपाईँकै घरमा कोही कोरोना पोजिटिभ छ भने पनि यो त कोरोना पोजिटिभ भनेलाई छिछि दूर गर्ने त्यो गर्न जरुरी छैन। जस्ट उनीहरूसँग डिस्टेन्स राख्ने थोरै, अनि अब नछुने एकले अर्कालाई, अब बोल्न भइहाल्छ। अब सँगै हिँडेछ भने पनि अलिकति फरक डिस्टेन्समा बनाउने। अब सकेसम्म यो स्थितिमा भेटघाट नगरेको राम्रो। तर कोही बिरामी तपाईँले मानौ अब तपाईँ त हिँडिराख्नुहुन्छ नि त, समाजसेवामा निस्किराख्नुहुन्छ, कोही कोरोना पोजिटिभ बिरामी ढल्यो भने पनि खाली हातले नछुने, मास्क लगाउने होइन, त्यसपछि हेल्प गर्ने, केही पनि फरक पर्दैन। त्यही नै गरिरह यहाँ। अब नर्सहरूलाई भेटिरहेछ, डक्टरहरूलाई भेटिरहेछ भने त्यो उहाँहरूको इम्युन सिस्टमले अब फाइट गर्नु सकेन। त्यो कारणले उहाँहरूलाई पनि बिरामीहरू अब जति इटलीमा भएको थियो त्यति अमेरिकामा चाहिँ नर्स डक्टरहरूमा त्यति इफेक्टिभ चाहिँ भएको समाचार चाहिँ आएको छैन। सायद उहाँहरूले राम्रै
एउटा समाधानको उपाय अपनाउनु भयो होला। त्यही नै एकदमै डर, सुरुमा जति हामीलाई डर लाग्थ्यो नि, ओ माइ गड कोरोनाले अब संसार लाने सत्रान्तै पार्ने भयो भन्ने, त्यस्तो चाहिँ होइन। अहिले नेपालमा अब प्रसङ्ग जोडिहालौँ, त्यसरी तरकारीहरू फाल्ने होइन नि बाबु, भागको भर तरकारी खाल्टामा हालेर लैजाने, त्यो गलत हो। हामी सपिङ गर्न जान्छौँ, लाइनमा बस्छौँ 6 फिटको दूरीमा। अब यो इपिसेन्टर हो कोरोना भाइरस भएको मान्छेहरूको भने, कोरोना भएको मान्छे त त्यहाँ कति आउँछ नि सपिङ गर्न, होइन? त्यसैले एउटा स्याउ यसरी छाम्या हुन्छ रे, त्यही स्याउमा भाइरस रहन्छ, त्यो कुरा जायज हो। डक्टरहरूको भनाइअनुसार र रिपोर्ट अनुसार जहाँ भाइरस भएको बिरामी, जस्तो पोजिटिभ बिरामीले छोयो त्यहाँनेरि भाइरस रहन्छ। ओके, अब त्यो एप्पल छोयो त्यहीँ राख्यो, अब गयो, ल फर इक्जाम्पल मेरो पालो भयो, मैले त्यही एप्पल उठाएर लिएर आएँ, मैले त्यही तरकारीहरू करेलाहरू भिन्डीहरू उठाएर लिएर आएँ भने त्यसमा पनि भाइरस अभियसली रहन्छ नि त। तर हामीले के गर्छौँ भने घरमा ल्याएर तातो पानीले पखालेर फ्रिजभित्र राखेर 1 दिनपछि हामी खान्छौँ, मजाले पकाएर खान्छौँ। पकाउँदाखेरि हाम्रो कति हिट हुन्छ, मर्छ नि त कीटाणुहरू त त्यत्तिकै। भने नेपालमा त्यो गर्नु जरुरी छैन नि। मैले त्यो देख्दाखेरि मलाई एकदमै नमजा चाहिँ लाग्यो। अब उहाँहरूले कुन हिसाबले फाल्नुभयो, यदि फलफुलहरूमा तरकारीहरूमा भाइरस रहन्छ भने पनि म्याक्सिमम् 3 घन्टा भन्दा बढी चाहिँ भाइरस रहन्न भनेर डक्टरहरूले त्यति भनिरहँदा पनि हाम्रो नेपालको समाजसेवीहरू भनौँ, अब कोरोना भाइरसलाई कन्ट्रोल गर्न चाहनेहरूको दिमागमा चाहिँ यो किन पुगेन होला भन्ने खालको थट चाहिँ मलाई आइरहेको थियो अस्तिदेखि। ओके, तपाईँले यो भन्दाखेरि साँच्चै यो पोखरामा एउटा यस्तो घटना घटेको थियो, सायद तपाईँले त्यो दृश्य पनि अवलोकन गरेर यो प्रसङ्ग जोडिहाल्नु भयो। साँच्चै भन्यो भने यो तरकारी खेती गर्दा कति समय लाग्छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो तरकारी त्यसरी फाल्दाखेरिको त्यो भनौँ न अन्न खेर फाल्दा के हुन्छ, भोलि भोकमारीमा के गर्ने भन्ने परिस्थिति सायद नबुझेको हुनसक्छ। दिदीको महत्त्वपूर्ण समय हामीलाई बाँड्नु भयो, आज धेरै कुरा गर्न पनि पायो। एउटा यस्तो राम्रो प्रविधि जोडिदियो हामीलाई भनौँ न, होइन, टाढैबाट पनि मजाले कुराकानी गर्न पाउने र त्यसलाई चाहिँ आम दर्शकको बिचमा जोड्न पाउने त्यो एउटा प्रविधि हामी समक्ष आयो। के छ मैले सोध्न छुटेको तपाईँले भन्नुपर्ने? सब कुरा एकदमै ठिक छ, त्यही नै हो। हामी सबैजना जहाँ छौँ स्वस्थ रहौँ, मस्त रहौँ। अब सोच्ने शक्तिलाई फराकिलो बनाऊ, सानो नबनाऊ, जातीय विभेद यो भन्ने कुराहरू हामी आफैबाट, हाम्रो आफ्नो हामीबाट सुरु हुनुपर्छ र हामीले आउने पुस्ताहरूलाई हामीले सिकाउनुपर्छ र हामीले आउने पुस्ताहरूको अर्को पुस्तादेखि कुनै पनि किसिमको यस्तो खालको नकारात्मक गतिविधि समाजमा हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो अर्को पुस्ताले सुन्न नपरोस्, होइन? त्यही नै हो। अब स्टे सेफ, समाजसेवामा निस्किरहेको देख्छु, क्यामेरा बोकेर कहिले कहाँ पुगिरहेछ, कहिले कहाँ पुगिरहेको देखिरहेको छु। सो जता गए पनि अलिकति सेफ भएर, हेल्दी भएर, पानीहरू एकदमै अल द टाइम पानी, तातो पानीहरू खाने, थर्मसमा पानी झोलामा बोकेर, थाहा छ बोकै हिँड्छ भन्ने कुरा। सो बी केयरफुल, आफ्नो पनि ख्याल राख्नुपर्छ, र आफ्नो काम पनि आफ्नो ठाउँमा छ। आफू रहे काम हुन्छ, आफू रहे समाज हुन्छ, मेन आफू ठिक हुनुपर्छ। त्यही नै हो, आफ्नो ख्याल गर्नु। र लालीगुराँस हाम्रो यो जुन जुम मिटिङ हेरेर बस्नु भएको छ सम्पूर्णलाई स्टे सेफ, स्टे हेल्दी एन्ड लभ यु अल। नमस्ते सबैजनालाई। हस्, नमस्ते। हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।